हाय गाइस, कैसे हाल खबर? वेलकम टू हिटथेनप्ले एंड म हुँ सुरज। डॉक्टर स्ट्रेंज इन द मल्टीपल अफ म्याडनेस टिजर आए लगतै फिल्म इंडस्ट्रीमा तहलकै मचिएको छ। अरे नमचाओस् पनि किन यति धेरै सुपर हिरो अपियर हुँदैछन्? अनि के यो मुभीमा भिलनको रूपमा वान्डा म्याक्सिमलाई देखाउनेछ? र मुभीमा कुन कुन क्यारेक्टरहरू अपियर हुँदैछन्? यही टपिकमा आज म थोरै एक्सप्लेन गर्ने वाला छु। भिडियो लास्टसम्म हेर्नु होला। अनि तल सब्सक्राइब बटन हरियो देखाउँदैछ, कृपया थिचर रेड कलरमा बनाइदिनु एन्ड बेल आइकनलाई प्रेस पनि गरिदिनुहोस्। ओके, लेट स्टार्ट। फर्स्ट अफ अल कुरा गरौँ वान्डाबाट। ट्रेलरमा देख्न सकिन्छ कि वान्डाको फिङ्गर डार्क देखाइएको छ। डार्क फिङ्गरको कुरा गरौँ त वान्डा भिजन सिजनमा अगोथालाई पनि डार्क फिङ्गरमा देखाएको हुन्छ। जेन्स यो लगाउन सकिन्छ कि वान्डा डार्क होलको थ्रुबाट इभिल बन्ने छिन्, कारण सिजनको लास्ट सिनमा देख्न सकिन्छ कि अलग युनिभर्स यस्तो किसिमको आवाज आउँछ जुन टम एन्ड बिलीको आवाज हुन्छ। सायद हुनसक्छ फ्यामिली वापस ल्याउन डार्क होलको थ्रुबाट वान्डा म्याक्सिमम मल्टिभर्सको पोर्टल खोल्नेछन्। एन्ड नेक्स्ट सिजन ट्रेलरमा देख्न सकिन्छ कि जब कमल ताजमा फाइट सिन देखाइएको छ, त्यहाँनिर क्युस म्याजिकको रेड इफेक्ट देखाइएको छ। मतलब क्युस म्याजिकको रेड इफेक्ट अक्सर वान्डाले युज गरेको पाइन्छ, लाइक एभेन्जर एज अफ अल्ट्रोन, एभेन्जर इन्फिनिटी वार, एभेन्जर एन्डगेम एन्ड वान्डा भिजन सिजनमा। यही रिजनले वान्डा मुभीमा मेन भिलनको रूपमा अपियर हुन सक्नेछ। बट आई थिङ्क वान्डालाई चाहिँ मुभीमा भिलनको रूपमा देखाइ छैन, किनकि मार्बल युनिभर्सलमा वान्डा एउटा पावरफुल सुपर हिरो बिलोङ गर्छ। एन्ड मुभी क्यारेक्टरमा देख्न सक्छौँ डक्टर स्टिफन, वान्डा म्याक्सिमम, बेनेटिक वन जो सस्तो सुपर हिरो, क्रिस्टियन पामर, ब्यारन मोडो जुन न्यू भेरियन्टको रूपमा अपियर हुन सक्छ, एन्ड अमेरिका साभेज एमसीयूको न्यू सुपर हिरो गत जुन यो मुभीमा एउटा इम्पोर्टेन्ट रोल प्ले गर्ने छिन्। अमेरिका साभेजको सुपर पावरको रूपमा युनिभर्सल पोर्टल ओपन गर्न सक्ने छिन्। मुभी पुरै मल्टिभर्समा बेस्ट छ, त्यसरी अमेरिका साभेज यो मुभीमा एउटा इम्पोर्टेन्ट रोल प्ले गर्ने छिन्। एन्ड नेक्स्ट क्यारेक्टर अपियर हुन सक्छन् एसियन वान एन्ड प्रोफेसर एक्स, यानि कि चार्ल्स अपियर हुन सक्नेछन्। साथसाथै ओल्भरिन, जिन ग्रे पनि आउन सक्ने रुमर छ, एन्ड टम क्रुज जो कि आयरन म्यानको रोल प्ले गर्न सक्नेछन्, जोनी सिन्स एन्ड नेक्स्ट क्यारेक्टर क्याप्टन कार्टर यानि कि पिगी कार्टर अपियर हुन सक्ने छिन्, किनकि वाट इफ सिरिजमा पिगी कार्टर मोन्स्टरसँग इन्टर डायमन्ड ट्राभल गरेको देखाइएको छ। एन्ड डक्टर स्ट्रेन्ज मुभीमा पनि यस्तै एउटा मोन्स्टर देखाइएको छ जुन कि सेम छ, त्यसैले सायद पिगी कार्टर मुभीमा अपियर हुन सक्ने छिन्। एन्ड यो थियो डक्टर स्ट्रेन्ज इन द मल्टिपल अफ म्याडनेसमा अपियर हुन सक्ने क्यारेक्टरहरू एन्ड वान्डा म्याक्सिमको बारेमा केही फ्याक्टहरू। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सनु होला। ओके बाई, मिल्ने छ अर्को भिडियो।